दलहरूको दोहोरो चरित्रका कारण भ्रष्टाचार र अनियमिततामा संलग्नहरूले छुट पाउने वातावरण बनिरहेको छ। कान्तिपुर समाचारमा आज लम्पी स्किन महामारीबाट पीडित पशुपालक किसानलाई राहत दिने गरी सरकारले मापदण्ड बनाउँदै गैडाको खाक तस्करीमा सजाय भोगिसकेका चिनिया मूलका भारतीय नागरिक कसरी जोडिए 1 क्विन्टल सुन तस्करी प्रकरणमा। यसबारेको सामग्री हामीसँग छ। प्युठानका किसानलाई चैत्यधान भित्राउन भ्याइ नभ्याइ राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्तरीकृत प्रश्नपत्रबाट सञ्चालन गर्ने। अनि अन्तर्राष्ट्रियमा आप्रवासी सवार डुङ्गा दुर्घटनामा 6 जनाको मृत्यु र खेलकुदमा रोनाल्डो आबद्ध क्लब बन्यो च्याम्पियन। नमस्कार, अब मुख्य समाचार। दोस्रो कार्यकालमा पनि प्रदेशले गर्न सकेनन् जनअपेक्षा अनुसार काम। कानुन अभावको बहानामा संघलाई दोष, आफ्नै अधिकार प्रयोग गर्न नसकेको विज्ञको टिप्पणी। साइबर अपराध वर्षेनी 2 गुणाले वृद्धि। साउनमा मात्रै 1200 भन्दा बढी उजुरी प्रहरीमा दर्ता। सामाजिक सञ्जालको दुरुपयोग नियन्त्रण प्रमुख चुनौती। 10 वटा वायुसेवा कम्पनीद्वारा नागरिक उड्डयन प्राधिकरणलाई 15 करोड बक्यौता तिर्न आनाकानी। प्राधिकरण भन्छ पार्किङको शुल्क समेत उठ्न बाँकी। फ्रान्सबाट बेलायत जाँदै गरेको डुङ्गा डुब्दा 6 जना आप्रवासीको ज्यान गयो, 60 जनाको उद्धार। र रोनाल्डोको शानदार प्रदर्शनमा अल नासरलाई पहिलो पटक अरब क्लब च्याम्पियन्स कपको उपाधि। अल हिलाल 2-1 गोलले पराजित। प्रदेश सरकारहरू अहिले दोस्रो कार्यकालको पहिलो वर्षमा छन्, तर प्रदेशले अपेक्षा गरे अनुसारको काम गर्न नसकेको सर्वसाधारणको गुनासो छ। त्यसको दोष पनि आफू लिन प्रदेश तयार छैनन्। संघीय सरकारले आवश्यक कानुन बनाउन चासो नदिने मात्रै होइन, बेला बेला अधिकार क्षेत्रमै हस्तक्षेप गर्दा काम गर्न अप्ठ्यारो भएको गुनासो प्रदेशहरूको छ। अहिले प्रदेशहरूले काम गर्नुभन्दा पनि संघीय सरकारले गरिदिनुपर्ने कामको सूची तयार पारेर बसेका छन्। यही कारण संघीयतामाथि प्रश्न उठाउनेहरूले ठाउँ पाएका छन्। प्रदेश सभाको दोस्रो कार्यकालमा सार्वजनिक सेवा सुधार र विकासका कामसँग प्रदेश सरकार जोडिने आम अपेक्षा थियो। तर प्रदेशहरूले आफूले गर्न सक्ने भन्दा संघले गर्नुपर्ने कामको फेहरिस्त नै तयार पारेर बसेका छन्। प्रदेशहरूको मुख्य चासो संविधानको साझा अधिकार सूचीमा रहेका शिक्षा, विद्युत, सिँचाइ, जलस्रोत, वन, सञ्चार, उद्योग, खानी, कृषि लगायतका क्षेत्रको स्पष्ट कानुनमा छ। जग्गा प्राप्तिको अधिकार प्रदेशलाई नहुँदा भवन निर्माण र आयोजना अगाडि बढाउन समस्या छ। आयोजनाको वर्गीकरण नगरिँदा दोहोरोपना छ। कतिपय साना परियोजना पनि केन्द्रले आफ्नो मातहतमा राख्दा समस्या भएको भन्दै उनीहरू आयोजनाको वर्गीकरण र स्पष्टताको माग गरिरहेका छन्। आफैले गर्नुपर्ने कार्यालयका संरचना निर्माणमै अझै केही वर्ष लाग्ने बताउँछन्। संरचना नयाँ र मौलिक जुन कुरा अहिले पनि हामी पुरा गर्न सकेका छैनौँ, पुरा गरिरहेका छौँ, प्रयासरत छौँ। व्यवस्थापकीय हिसाबमा ती कुराहरू अझै पनि प्रत्येक जिल्लाहरूमा प्रदेशको सेवा कार्यालयहरू हामीले विस्तार गर्न प्रयत्नरत छौँ। लगभग 35 देखि 40% जति काम मैले भौतिक पूर्वाधारहरूको निर्माण भइसकेछ र 2.5 देखि बढी भन्दा 3 वर्ष लाग्ला पुरै समापन हुनमा। राजनीतिक रूपमा भने संघीयताको केही न केही अभ्यास प्रदेशमा छ, तर त्यसमा पनि केन्द्रकै हस्तक्षेप छ। सरकार बनाउन केन्द्रकै मुख ताक्ने प्रवृत्ति प्रदेशहरूले अन्त्य गर्न सकेका छैनन्। आर्थिक स्रोत जुटाउने अधिकार प्रयोग नगरेर प्रदेशहरू संघकै भरमा छन्। संघीयतामा गएपछि रोजगारी सिर्जना र उद्योग, व्यापार, व्यवसाय प्रवर्धन हुने आम अपेक्षालाई अहिले प्रदेश सरकारहरूले गरेको अभ्यासले सकारात्मक सङ्केत देखाएको छैन। वित्तीय संहिताको सन्दर्भमा हेर्दाखेरि अब अधिकार बाँडफाँडको हिसाबले कर उठाउनु पर्ने अथवा चाहिँ आर्थिक समृद्धिको कामहरू अगाडि बढाउनु पर्ने, करको दायराभित्र ल्याउनु पर्ने कति कामहरूको सन्दर्भमा केही समस्या जटिलता मुख्य रूपमा छन्। तर यसका कारणले संघीयता नै असफल भयो भन्ने जो चाहिँ बाहिर हल्ला छ, यो कुरा गलत हो भन्ने खोजेको मात्रै। प्रदेशहरूले भएकै अधिकारको समेत प्रयोग गर्न नसक्दा कामविहीन जस्तै छन्। तर संघीय निजामती ऐन, प्रहरी समायोजन जस्ता विषयमा केन्द्रले सहयोग नगर्दा आफूहरू कामविहीन भएको तर्क प्रदेशहरूको छ। प्रहरी ऐन पनि एकदम जरुरी छ। शिक्षा ऐनको कुरा गर्दाखेरि शिक्षामा यस्तो व्यथिति छ
मधेसमा यस्तो बेसी आज स्कुलहरूको परिस्थिति हेर्नुहोस्। अब जति पनि सामुदायिक स्कुलहरू छन् कोही तपाईँको सबल छैन। प्रदेशलाई काम गर्ने जिम्मा दियो तर हामीसँग कर्मचारी छैन, केन्द्रले कर्मचारी पठाउँछ। एउटा नगरपालिकामा तपाईँको 6 महिना वर्ष दिन पनि के अरे प्रशासकीय अधिकृतहरू हुँदैन, केन्द्रले पठाउँछ फेरि 10 दिनमा तानिहाल्छ। केही विषय सङ्घले अड्काएका कारण पनि प्रदेशहरूले काम गर्न नसकेको स्पष्ट छ। तर आफ्नो अधिकार क्षेत्रमा रहेका विषयमा प्रदेश आफैले काम गर्न सक्छन्। प्रदेश र स्थानीय तहबीचको विवाद समाधान गर्न सक्ने कानुन बनाउने अधिकार प्रदेशलाई छ, तर त्यसतर्फ अधिकांश प्रदेश गम्भीर छैनन्। उच्च शिक्षा एकल अधिकार सूचीमा हुँदाहुँदै प्रदेशले स्रोत व्यवस्थापन गर्न सकेका छैनन्। प्रदेश सरकारहरू सेवा प्रवाहको पाटोमा लाग्नै नसक्दा प्रदेशमाथि नै नकारात्मक भाष्य तयार भएको संविधानका जानकार बताउँछन्। सर्भिस डेलिभरीमा केन्द्रित भएर काम नभइदिएको कारणले अथवा भएका कामको पनि परिणाम नदेखिएको कारणले अहिले संहिता कार्यान्वयन समस्या भयो कि प्रदेशको औचित्य पुष्टि हुन सकेन कि भन्ने प्रश्नहरू उठेका छन्। यी प्रश्नहरूलाई सम्बोधन गर्ने गरी सर्भिस डेलिभरीमा फोकस गर्ने, कानुन बनाउँदा, कार्यान्वयन गर्दा, विकास निर्माणमा योजना छनौट गर्दा, कार्यान्वयन गर्दा सर्भिस डेलिभरीलाई प्राथमिकतामा राखेर काम गर्ने हो भने अहिले उठेको नकारात्मक भाष्य पनि समाधान हुन्छ, प्रदेशको औचित्य पनि पुष्टि हुन्छ र संहिता कार्यान्वयनको हामी जुन जर्नीमा छौँ त्यसले चाहिँ गन्तव्य भेट्टाउँछ। प्रदेश सरकारले अहिले जुन गतिमा काम गरिरहेका छन् त्यसले प्रदेशको सार्थकता पुष्टि गर्न सक्ने आधार देखिँदैन। सङ्घसँग अधिकार र कानुन माग्नु त छँदैछ, भएकै अधिकारको प्रयोग गरेर सार्वजनिक सेवा सुधारमा समेत प्रदेशले ध्यान दिन सके जनतालाई केही हदसम्म भए पनि संघीयताको सकारात्मक आभास दिलाउन सक्नेछन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी भुवन पाण्डे र अमरकान्त ठाकुरको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य, काठमाडौँ। इन्टरनेटका माध्यमबाट हुने अपराध अर्थात् साइबर अपराध बढेपछि त्यसलाई रोक्न सरकारले नयाँ कानुनको तयारी गरेको छ। त्यसका लागि हालै मात्र मन्त्री परिषदले नीति पारित गरेको छ। अनलाइनबाट आर्थिक ठगी गर्नेदेखि फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक जस्ता विभिन्न सामाजिक सञ्जालमा अन्य व्यक्तिको नाम र तस्बिर प्रयोग गरी अश्लील सामग्री राखेर फिरौती उठाउनेसम्मका घटना वर्षेनी 2 गुणाले बढेको प्रहरी तथ्याङ्क छ। नेपाल प्रहरीको साइबर ब्युरोमा यो महिना मात्र साइबर अपराधका 1200 भन्दा बढी उजुरी परेका छन्। सप्तरीका यी युवक बिहिबार आफ्नो फोटो र नाम दुरुपयोग गरी सामाजिक सञ्जालबाट आफ्नै साथीलाई कसैले ठगी गरेको भन्दै उजुरी गर्न नेपाल प्रहरीको साइबर ब्युरो भोटाहिटी पुगे। एकजना अरूजनाले मेरो सेम प्रोफाइलको फोटो हालेर अनि मेरो साथीहरूसँग फ्रेन्ड रिक्वेस्ट पठाएर अनि उ साथीहरूलाई थाहा भयो कि मेरो आइडी हो भनेर अनि उनीहरूलाई पैसा माग्दै थियो कि मेरो साथीहरूसँग पैसा मागिरहेको थियो। पैसा पठाइदियो, इमर्जेन्सी छ मेसेज गरेर अनि मेरो साथीहरूले 1-2 जनाले पठाइदियो अनि बल्ल मेरो साथीले फेरि मागेपछि मेरो साथीलाई कल गर्यो भनेर के भएको छ, किन त्यो पैसा मागिरहेछ भनेर अनि मलाई थाहा भएपछि अनि मैले यहाँ साइबर ब्युरोमा आएको कम्प्लेन गर्न आएको। अर्की एक महिला पनि अनलाइनबाटै भेटेर प्रेमी बनेका व्यक्तिले पछि सम्बन्ध बिग्रिएपछि आफ्नो अनुहारमा अरूकै नग्न शरीर जोडेर अश्लील तस्बिर देखाउँदै ब्ल्याकमेल गरेको गुनासो गर्न प्रहरीकोमा पुगिन्। अहिले दैनिक 150 जनासम्म अनलाइनका माध्यमबाट आफूमाथि दुर्व्यवहार तथा ठगी भएको भन्दै उजुरी लिएर साइबर ब्युरो पुग्ने गरेका छन्। फेसबुक, भाइबर, ट्विटर, टिकटक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालको दुरुपयोग गरी गाली बेइज्जती गर्ने तथा सम्पूर्ण सूचना नियन्त्रणमा लिएर फिरौती माग्ने सम्मका घटना पछिल्लो समय निकै बढेको प्रहरीले जनाएको छ। अहिले चाहिँ अलिकति गम्भीर किसिमका हेर्ने हो भने अनलाइनबाट के भन्छ यो अनलाइनबाट सम्पर्क भयो तर यौनजन्य हिंसा पनि भएको केसेसहरू देखिन्छ, भन्नाले फिजिकल पनि एसल्ट भएको देखिन्छ। अझ पछिल्लो समय त अनलाइन मार्फत एउटा सामान देखाएर घरमा अर्को कमसल सामान पठाउने र पैसा पाएपछि अनलाइन पेज नै बन्द गर्ने वा ब्लक गर्ने जस्ता घटनाका उजुरी पनि प्रहरीमा प्रशस्त पुग्ने गरेका छन्। त्यसबाहेक चिट्ठा पर्यो भनेर प्रलोभनमा पार्ने र विभिन्न चरणका प्रक्रिया पूरा गर्न भन्दै रकम लिएर सम्पर्कविहीन भएका घटना प्रहरीमा दर्ता छन्। जबकि त्यो व्यक्तिसँग न भेट भएको छ, न काहीँ कतैबाट हाम्रो रिलेसनमा छ, न त्यो मान्छेले भनेको कुरा सही हो कि होइन भनेर हामीले ठम्याएको छौँ। तर
एउटा मेसिनबाट भएको वार्तालापको आधारमा करोडौँ रुपियाँ हामी चाहिँ सहजै उपलब्ध गराइदिन्छौँ। यसले गर्दा के भएको छ भन्दा अलिकति जो पीडकहरू हो तिनीहरूले अझ सहज तरिकाले चाहिँ मान्छेलाई झुक्यानमा पार्ने र अपराधमा चाहिँ अलिकति दर्ता भएको सङ्ख्या पनि बढी देखिन्छ। नेपाल प्रहरीको तथ्याङ्कका अनुसार आर्थिक वर्ष 2078-79मा साइबर अपराधमा 4686 जनाले निवेदन दिएका थिए। तीमध्ये प्रहरीले 132 वटा मुद्दा दर्ता गरेको थियो। गत वर्ष यस्ता घटनाका उजुरी झण्डै दोब्बरले बढेर 9013 वटा निवेदन परेका थिए। ब्युरोले 127 जना विरुद्ध मुद्दा दर्ता गरेको थियो। ब्युरोले 6256 वटा निवेदन आफै फर्चोट गरेको छ भने 2757 वटाको अनुसन्धान गरिरहेको छ। दिनदिनै साइबर अपराधका घटना बढे पनि कारबाहीका लागि पर्याप्त कानुन छैन। अहिले विद्युतीय कारोबार ऐन अनुसार कारबाही हुँदै आएको छ। अब नयाँ कानुन बनाउन सरकारले साइबर सुरक्षा नीति ल्याएको हो। यो नीतिसँगै सामाजिक सुरक्षा तथा साम्प्रदायिक सद्भावमा खलल पुर्याउने, अश्लीलता फैलाउने जस्ता सामग्रीलाई निषेध गर्ने गरी कानुन बनाउने बाटो खुलेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। राजस्व अनुसन्धान विभागले 2 साता लामो अनुसन्धानपछि 1 क्विन्टल सुन तस्करी प्रकरणमा अन्तर्देशीय अपराध जोडिएको भन्दै थप अनुसन्धानको जिम्मा प्रहरीलाई लगायो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो अहिले सुन ल्याउने सञ्जालको खोजी गरिरहेको छ। तर यस पटकको सुन तस्करीमा संलग्न मानिएका चिनियाहरूको सञ्जाल भने जटिल देखिएको छ। यसअघि नै नेपाल आएर अपराधमा मुछिएका चिनिया मूलका भारतीय नागरिक समेत सुन तस्करीमा जोडिएको खुलेको छ। सुन तस्करी प्रकरणको अनुसन्धान गर्ने जिम्मेवारी पाएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सबै विवरण गोप्य राखेर छानबिन गरिरहेको छ। राजस्व अनुसन्धान विभागले एक तहको तथ्य सङ्कलन गरेर दिएको विवरणका आधारमा ब्युरोले हङकङबाट सुन पठाउनेदेखि भारतसम्म लैजाने र लगानी गर्ने सबै तह पत्ता लगाउनु पर्नेछ। विभागले पक्राउ गरेर बुझाएका 18 जना मध्ये 1 जना चिनिया र 2 चिनिया मूलका अन्य देशका नागरिक छन्। उनीहरूसँग सुन तस्करको संयन्त्र जोडिएको देखिएको छ। नेपालमा यसअघि नै गम्भीर अपराधमा मुछिएका व्यक्ति समेत सुन तस्करीमा जोडिएको खुलेको छ। चिनिया मूलका थुप्तेङ छिरिङ नेपालमा यसअघि नै गैँडाको खाक तस्करीमा सजाय भुक्तान गरिसकेका व्यक्ति हुन्। गृह स्रोतबाट प्राप्त तथ्य अनुसार 2067 साल पुस 19 गते थुप्तेन गैँडाको खाक तस्करीको आरोपमा पक्राउ परेका थिए। बर्दिया राष्ट्रिय निकुञ्जले चलाएको मुद्दामा थुप्तेनलाई 10 वर्ष कैद र 1 लाख जरिवाना तोकिएको थियो। उनलाई 2071 साल चैत 16 गते केन्द्रीय कारागार सुन्धारा ल्याइएको थियो। थुप्तेनको स्वभाव सहज नदेखिएपछि असोज 19 गते नक्कु कारागार चलान गरिएको थियो। थुप्तेनले सर्वोच्चमा पुनरावेदन गरेका थिए। सर्वोच्चले उनको कैद सजाय 7 वर्षमा झारेपछि 2074 साल वैशाख 19 गते रिहा भए। अध्यागमन कार्यालयले उनलाई 5 वर्षको प्रतिबन्ध लगाएर देश निकाला गरेको थियो। तर नेपाली भाषामा समेत दखल राख्ने थुप्तेनको अहिले सुन तस्करीको मुख्य आरोपीका रूपमा पक्राउ परेका दावासँग निकट सम्बन्ध देखिएपछि नेपाल आएको देखिएको छ। 10 वर्ष अघि नै गैँडाको खाक तस्करीमा संलग्न व्यक्तिले नेपालमा आएर फेरि सुन तस्करीको धन्दा चलाएपछि नेपालमा चिनिया मूलका नागरिकको आपराधिक सञ्जाल खोज्नुपर्ने चुनौती सिआइबीलाई छ। राजस्व अनुसन्धान विभाग स्रोतका अनुसार अहिले पक्राउ परेका चिनिया राहदानी बोकेका लिन चिनिया मूलका दावा छिरिङ र थुप्तेन बाहेक अन्य पनि चिनिया नै जोडिएको देखिन्छ। त्यसैका आधारमा विभागले केहीलाई कालो सूचीमा राखेर विमानस्थल अध्यागमन कार्यालयलाई बुझाएको थियो। त्यसैका आधारमा शुक्रबार ली जियालिङ र लिउ फियन आमा छोरालाई विमानस्थल अध्यागमन कार्यालयले पक्राउ गरेर सिआइबीको जिम्मा लगाए पनि उनीहरूको संलग्नता नखोलेपछि रिहा भएका छन्। त्यस्तै सुनमै संलग्न रहेको आशंका गरिएका व्यवसायी राकेश अडोकियाका छोरा रोहन पनि राजस्व अनुसन्धान विभागले राखेको कालो सूचीका आधारमा अध्यागमनले नियन्त्रणमा लिए पनि उनको संलग्नता नखोलेपछि रिहा गरिएको छ। सिआइबीसँग अब सुन प्रकरणको अनुसन्धान गर्न 1 महिना मात्रै समय बाँकी छ। यो अवधिमा हङकङको नेक्सस समेत खोज्ने गरी इन्टरपोलसँग समन्वय गर्ने गरी सिआइबीले अनुसन्धान अगाडि बढाएको छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। अब जनमत। हाम्रो प्रश्न छ, विवादमा मुछिएका आफ्ना नेतालाई जोगाउने प्रवृत्ति किन बढेको होला? ए, नैतिकताको खडेरी, बी, सुशासन प्रतिको व्यवस्था र सी, आफ्नो संरक्षण।
जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छन्। कुनै पनि राजनैतिक दलले सधैँ उच्चारण गर्ने शब्द हो सुशासन। नागरिकको सेवा र सुशासनलाई मूल मुद्दा बनाएर अघि बढ्ने बाचा गर्ने दलहरूको व्यवहार भने फरक देखिने गरेको छ। देशमा भएका पछिल्ला केही घटनालाई हेर्ने हो भने पनि दलहरूको सुशासन प्रतिको प्रतिबद्धतामाथि प्रश्न उठाउने ठाउँ देखिन्छ। अहिले 1 क्विन्टल सुन तस्करी, ललिता निवासको सरकारी जग्गा किर्ते गरेर हिनामिना, नक्कली शैक्षिक प्रमाणपत्रको प्रकरण चर्चामा छन्। राज्यका निकायले छानबिन गरिरहेका यी विषयहरूमा दलहरूले आफू अनुकूल व्याख्या गरिरहेका छन्। नक्कली शैक्षिक प्रमाणपत्रको आरोप खेपिरहेका काङ्ग्रेस सांसद सुनिल शर्माको गिरफ्तारीलाई लिएर काङ्ग्रेसको संसदीय दल नै तरङ्गित भयो। आफै सरकारमा हुँदाहुँदै काङ्ग्रेसले आफ्ना नेताप्रति सरकार अनुदार बनेको आरोप लगायो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जेलमा रहेका नेता बालकृष्ण खाँडप्रति पनि आफ्नै सरकार पूर्वाग्रही भएको आरोप काङ्ग्रेसका नेताहरूले लगाउँदै आएका छन्। देशमा सुशासन कायम गर्न छानबिन र अनुसन्धानकै क्रममा रहेका घटनामा पनि काङ्ग्रेसले खुलेर आफ्नै सरकारको विरोध गरिरहेको छ। प्रतिशोधको भावना लिएर अगाडि बढ्दाखेरि हामी कहाँ पुग्छौँ? यो अत्यन्त गम्भीर विषय भएर गएको छ। अहिलेको ठुलो समस्या के हो भने हामीले नीतिका मान्छे खोज्नुपर्नेमा नेताका खोज्यौँ, नेताका छोडेर नाताका खोज्यौँ, नाताका छोडेर दाताका खोज्यौँ, वरिपरि परिकर्मी गर्नेलाई साथ लियौँ, परिसर मिलाएन। सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रकै नेता कृष्णबहादुर महरा सुन तस्करी प्रकरणमा जोडिएका छन्, तर राज्यका निकायले त्यसको छानबिन गरेका छैनन्। सुशासनको नारा लगाएर नथाक्ने सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्षमा समेत विवादित छविकाल ल्यार्काल लामालाई नियुक्त गरेको छ, जबकि यस्ता विवादित पात्रका विषयमा अनुसन्धान गर्नुपर्नेमा माओवादीकै नेताहरू बचाउमा उत्रिरहेका छन्। सुशासनको क्षेत्रमा यो 12-15 वर्षमा जति चाहिँ गर्न सक्नु पर्थ्यो त्यति गर्न नसकेको कुरा साँचो हो। जस्तो सुन मैले दोहोऱ्याएर भने निरन्तर चाहिँ ट्रान्जिट पोइन्ट बनाएर तस्करीका कामहरू भएको रहेछन् भन्ने कुरा त अहिले कहीँ न कहीँ अन्तिम त आउला, कहीँ न कहीँ त हामीले थाहा पायौँ नि। जब आखिरी चाहिँ त्यसलाई कन्ट्रोल गर्न सकिएन भनेदेखि त बिग्रिन्छ भन्ने चाहिँ सुशासनको कुरा गर्न थाल्ला, अवरोध पैदा गर्ने गरियो भनेदेखि दलप्रतिको विश्वसनीयता पनि घुम्छ। उता प्रमुख प्रतिपक्षी नेकपा एमाले त राज्यका निकायले अनुसन्धान गरिरहेका हरेक विषयमा प्रश्न उठाउँदै सदन नै चल्न दिएको छैन। जोबाट जुन तहको गल्ती भएको छ ती व्यक्तिहरूलाई त्यस अनुसारको अनुसन्धानको दायरामा ल्याएर सत्य तथ्यमा आधारित छानबिन गरौँ, बदलाको भावले होइन। यहाँ चाहिँ कस्तो भयो भने बदलाको भाव जस्तो झल्किने देखिन खोजौँ। दलहरूले हरेक प्रकरणमा आफ्ना व्यक्ति मुचिना साथ विरोध गर्ने गरेका छन्, जसले अनुसन्धान प्रक्रिया र सुशासनको बाटोमै अवरोध सिर्जना भइरहेको छ। पार्टीहरूले के सोध्नुपर्छ भने जो मान्छे भ्रष्टाचारी छ, जो मान्छे अपराधी छ, जसले कुकृत्य गर्छ त्यो कुनै पार्टीको पनि हुँदैन, कुनै जातको पनि हुँदैन, कुनै धर्मको पनि हुँदैन भन्ने मान्यता लिएर काम गर्नुपर्छ। देशमा साँच्चीकै सुशासन कायम गर्ने हो भने विवादित व्यक्तिका विषयमा हुने अनुसन्धानमा सहयोग गर्नुपर्छ। तर सरकारमा रहेका दलहरूको दोहोरो चरित्रका कारण भ्रष्टाचार र अनियमिततामा संलग्नहरूले छुट पाउने वातावरण बनिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र सञ्जय लुइटेलका साथ दीपक आचार्य र पर्वतराज घिमिरे, काठमाडौँ। प्युठानका किसान यति बेला चैते धान भित्र्याउन व्यस्त छन्। बर्खे धानको तुलनामा 2 गुणा बढी फल्ने भएपछि पछिल्लो समय प्युठानका किसान चैते धानको खेतीमा आकर्षित भएका हुन्। पहिलोपटक चैते धान रोपेका मल्लरानी गाउँपालिका 5 टाकुरा प्युठानका हिमगिरी निकै खुसी छन्। विगतका वर्षहरूमा सोही खेतमा बर्खे धान लगाउँदा 13 मुरीसम्म धान भित्र्याउने उनले यो वर्ष झन्डै 28 मुरी धान फलाए। बर्खे धानको तुलनामा चैते धान 2 गुणा बढी फलेपछि उनी निकै हौसिएका छन्। उत्पादन पनि राम्रो हुने र झन्डै 7 महिना बाँझै रहने खेतमा चैते धान लगाएर राम्रो उत्पादन लिएपछि उनी खेती विस्तार गर्ने सोचमा छन्। पहिलाको धान ढल्थ्यो र कुन्थ्यो पनि, अहिले ढल्न पनि पाएन, कुनी त झन् कुरै भएन। गिरी जस्तै भर्खर चैते धान लगाउन थालेका प्युठानका अन्य किसान पनि यति बेला चटारोमा छन्।
चैत अन्तिमतिर रोपेको धान पाकेपछि त्यसलाई भित्र्याएर बर्खे धान रोप्ने काममा किसान व्यस्त बनेका हुन्। पहिलो पटकको प्रयासमा प्रतिफल आएपछि किसानलाई फाँटेभरि चैते धान लगाउने रहर जागेको छ। सिधी खेत हुन्, एक सिजन मात्रै हुने, गहुँ खेती नहुने, त्यस कारणले गर्दाखेरि पनि अब आगामी चाहिँ उसमा सबैले गर्दा राम्रै हुने देखाएको छ। पानी यहीँमा सुकाउन मिल्दैन, काटेर तार्न पर्छ, तारेर पाइर लग्नलाई मान्छे धेरै लाग्छन्। 6550 हेक्टरमा बर्खे धान रोपाई हुने गरेको प्युठानमा 500 हेक्टरमा चैते धान खेती हुन थालेको छ। तर उत्पादन दुब्बर हुने भएपछि पछिल्लो समय यसको क्षेत्रफल विस्तार हुँदै गएको छ। प्युठानको ऐरावती क्षेत्रमा परम्परागत रूपमा चैते धानको खेती हुँदै आएकोमा अहिले जिल्लाका मुख्य फाँटमा खेती विस्तार भएको छ। समग्रमा यो वर्ष हेर्दा हामीले झन्डै 600 रोपनी चाहिँ चैते धान विस्तार गरेका छौँ। वार्षिक 30,000 मेट्रिक टन चामल आवश्यक पर्ने प्युठानमा 11,000 मेट्रिक टन चामल बाहिरबाट आउँछ। जिल्लाको माग अनुसारको चामल पुर्याउन चैते धान राम्रो विकल्प बन्न सक्ने देखिएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रमजीसी, खैराफाट, प्युठान। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्तरीकृत प्रश्नपत्रबाट सञ्चालन गर्ने भएको छ। विद्यालय तहको शिक्षाको गुणस्तर वृद्धिसँगै धेरै विद्यार्थी उत्तीर्ण गर्ने उद्देश्यले परीक्षा बोर्डले 12 कक्षाको परीक्षा स्तरीकृत प्रश्नपत्रबाट सञ्चालन गर्ने भएको हो। कक्षा 12 को अनिवार्य अङ्ग्रेजी, गणित र विज्ञान विषयको स्तरीकृत प्रश्नपत्रबाट परीक्षा लिने सम्पूर्ण तयारी भइसकेको परीक्षा बोर्डले जनाएको छ। बच्चाप्रति नै हाम्रो सबैको दृष्टिकोण हो। बच्चालाई सुधारौँ, टिचिङ लर्निङ सुधारौँ, हाम्रो क्वालिटी एजुकेसन दिउँ भन्ने सबैको दृष्टिकोण हो। तर के रहेछ भने एजुकेसनको पनि फिलोसफी फरक छ। विश्वमा हरेक कन्ट्रीहरूले एउटै दृष्टिकोणबाट, एउटै लाइनबाट कसैले पनि विकास गरेको छैन। स्तरीकृत प्रश्नपत्रबाट परीक्षा सञ्चालन गर्न परीक्षा बोर्डले विषयगत शिक्षक र विज्ञ सहितको कार्यशाला गरेर प्रश्नपत्र निर्माण र मार्किङ स्किमको व्यवस्था गरेको छ। उत्तर पुस्तिका परीक्षणका लागि समेत तयारी भइसकेको बोर्डले जनाएको छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। युवा जनशक्तिलाई स्वदेशमै टिकाउन वातावरण बनाउन के गर्नु पर्ला? स्टार्टअपहरू गर्नलाई सरकारले सहुलियत रूपमा लोनहरू दिने हो भने, मेन्टरसिप दिने हो भने चाहिँ युवाहरू चाहिँ नेपालमै बस्थे। सरकारले अब प्राविधिक शिक्षातर्फ ध्यान दिनु पर्यो अनि त्यही अनुसारको रोजगारीको सृजना गर्नु पर्यो। अध्ययन सँगसँगैको चाहिँ रोजगारीको सृजना गर्नु पर्यो। दक्षता अनुसारको जागिरहरू पाए भने मान्छे विदेश सिन बाध्य हुँदैन। उचित रोजगारीको अवसरहरू पनि ल्याउन जरुरी छ। यो देशमा सहज रूपले आफ्नो पेसा व्यवसाय गरी खाने वातावरण चाहिँ बनाउन जरुरी छ। विदेश गएर भाडामा जो भने पैसा पाइन्छ भन्ने मान्छेको चाहिँ मनस्थिति भएर नै सबैजना अहिले विदेश जान थाल्नु भएको छ। दक्षता अनुसार युवाहरूलाई काम दिन पर्यो। युवा लक्षित रोजगारीको कार्यक्रम ल्याउन पर्यो। उत्पादनमूलक संस्थाहरू, फ्याक्ट्रीहरू तपाईको राज्यले व्यवस्था गर्नु पर्यो। सिपमूलक शिक्षा सिकाएर प्रत्येकलाई आत्मनिर्भर बनाउनु पर्छ। युवाहरूलाई कृषि र पशुपालनमा जोड्नु पर्दछ। उनीहरूलाई स्वरोजगार बनाउने, कर कारखानाको सृजना गर्नु पर्यो। स्थानीय तहले तालिमहरूको व्यवस्था गरेर स्वदेशमै रोजगारी पनि दिन सकिन्छ। व्यावसायिक उनीहरूको शैक्षिक पढाइको चाहिँ हामीले यता व्यवस्थापन गर्नुपर्छ। व्यावहारिक शिक्षा वा व्यावसायिक शिक्षा पनि लागू गर्नुपर्छ। पुराना उद्योग धन्दा कल कारखानालाई बिउताउने काम पनि गर्न अति आवश्यक छ। कल कारखानाहरूको जस्तो व्यवस्था गर्नु पर्यो। मिथिलाका नवविवाहित महिला यतिखेर मधुश्रावणी पर्वको रमझममा जुटेका छन्। दाम्पत्य जीवन आत्मीय बन्ने विश्वाससहित नवविवाहित महिलाले यो पर्व मनाउँछन्। आधुनिकतासँग रमाए पनि नवविवाहित महिलाले मिथिला कला, संस्कृति र संस्कारलाई निरन्तरता दिइरहेका छन्। धनुषाको गुब्राही बस्ने रुचि कुमारी झा भारतको दिल्ली बस्ने अनुज चौधरीसँग गत मङ्सिर महिनामा वैवाहिक बन्धनमा बाँधिएकी थिइन्। काठमाडौँ बसेर MBA सम्मको शिक्षा हासिल गरेकी रुचि आधुनिकता जीवन बिताए पनि मैथिली परम्परा, कला र संस्कृति संस्कारलाई सम्मान गर्छिन्। निष्ठापूर्वक गरिने यो पर्व गाउँमै बसेर उनले मनाएकी छिन्। आफ्नो संस्कृति कहिले बिर्सिनु हुँदैन। हामीले यस्तो बन्नुपर्छ जसले गर्दा हाम्रो संस्कृति अरूले कपी गरून्, अरूले एडप्ट गरून्, अरूले सिक्न खोजुन्। धेरै राम्रो लागिरहेछ। श्रावण महिनामा हुन्छ जुन महिनामा गर्मी ठन्डा दुवै मिक्स भएको हुन्छ।
रुचि त एउटा उदाहरण मात्र हुन्। सुखद दाम्पत्य जीवनको कामना गर्दै मिथिला नगरी जनकपुर धाम र आसपास क्षेत्रका नवविवाहित नारी यति बेला मधुश्रावणी पर्वमा रमेका छन्। साउन कृष्ण पञ्चमीदेखि शुक्ल पक्षको तृतीयासम्म 15 दिन मधुश्रावणी पर्व मनाउने गरिन्छ। तर यस वर्ष पुरुषोत्तम मास भएका कारण 45 दिनसम्म यो पर्व मनाइन्छ। यो पर्वमा हरेक दिन पूजा सकिएपछि मङ्गला गौरीको कथा, पृथ्वीको उत्पत्ति, समुद्र मन्थन र गौरी शङ्कर विवाहसँग जोडिएका धार्मिक कथा वाचन र सुन्ने गरिन्छ। यसपालि श्रावणमै परेको हुनाले यो 4वटा पक्ष भइदियो अनि 45 दिनको पर्व। के गरी आफ्नो घर परिवार चलाउने त्यो सबै यो व्रतमा र कथामा सबै सिकाइएका छन्। मधुश्रावणी पर्वले विवाह बन्धनमा बाँधिएपछि कसरी दाम्पत्य जीवनलाई सुखमय बनाउन तथा विपद आइलागे सामना गर्न प्रेरणा दिने विश्वास गरिन्छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। पार्किङदेखि अन्य हवाई सेवा प्रयोग गरे बापत नेपालका विभिन्न 10वटा वायु सेवा कम्पनीले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई 15 करोड रुपियाँ बक्यौता तिर्न आनाकानी गरेका छन्। यसरी बक्यौता नतिर्ने कम्पनीमा गुण एयरलाइन्सको सबैभन्दा बढी 5 करोड 96 लाख रुपियाँ छ। त्यस्तै समिट एयरको 1 करोड 96 लाख, श्री एयरलाइन्सको 2 करोड 95 लाख रुपियाँ बक्यौता रहेको छ। त्यस्तै तारा एयर, शौर्य एयरलाइन्स र सीता एयरले पनि लामो समयदेखि प्राधिकरणलाई बक्यौता तिरेका छैनन्। हेलिकप्टर कम्पनीमा माउन्टेन हेलिकप्टरको सबैभन्दा बढी 91 लाख रुपियाँ बक्यौता रहेको छ। प्रभु हेलिकप्टरको 15 लाख, फिस्टेलको 69 लाख र सिमरिकको 46 लाख रुपियाँ रहेको छ। यी कम्पनीबाट 15 करोड 7 लाख 98 हजार 562 रुपियाँ उठाउन बाँकी रहेको प्राधिकरणले जनाएको छ। सरकारले लम्पी स्किन महामारीबाट पीडित किसानलाई राहत दिने गरी मापदण्ड बनाउन सुरु गरेको छ। स्थानीय तहलाई जिम्मेवार बनाउने गरी मापदण्डको खाका बनाउने काम भइरहेको संघीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले जानकारी दिए। मापदण्ड बनेपछि स्थानीय तहको सिफारिसमा किसानलाई राहत दिनेछ। विपद व्यवस्थापन कोषमा रहेको रकम दिने वा छुट्टै बजेट निकासा गर्ने भन्ने विषयमा मन्त्रालय स्तरमा छलफल भइरहेको छ। गत बिहिबार मन्त्रालयले रोग नियन्त्रण सम्बन्धी कार्ययोजना तयार गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको केन्द्रीय अनुगमन तथा मूल्याङ्कन समितिमा पेश गरेको थियो। 3 वर्ष अघि नेपालमा भित्रिएको रोगबाट अहिलेसम्म करिब 50,000 गाईवस्तु मरिसकेका छन् भने 1,75,000 पशु सक्रिय संक्रमित छन्। यो रोगबाट हालसम्म 13 लाख पशु संक्रमित भइसकेका छन्। 13.5 लाख डोज खोप आए पनि अहिलेसम्म 5 लाखमा समेत खोप लगाइएको छैन। लम्बी स्किन गाई भैँसीमा भाइरसबाट लाग्ने संक्रामक रोग हो। लामखुट्टे, हाँस, भुसुना, किर्ना लगायत किराको टोकाइबाट संक्रमित पशुको प्रत्यक्ष सम्पर्कमा आएका अन्य पशुमा पनि यो रोग सर्ने गर्दछ। पोखराका विभिन्न चोकमा रहेका शालिगहरूलाई एकै स्थानमा राखिने भएको छ। पृथ्वी चोकको शालिग विवाद चर्किएपछि महानगरले आह्वान गरेको सर्वपक्षीय बैठकमा सबै शालिगलाई विभूति पार्कमा राख्ने निर्णय भएको हो। पोखराको पृथ्वी चोकमा 2 छुट्टा-छुट्टै व्यक्तित्वको शालिग राख्ने र हटाउने क्रम नरोकिएपछि उत्पन्न विवाद अन्त्य गर्न महानगरले सर्वपक्षीय बैठक बोलाएको हो। बैठकमा पोखराका विभिन्न चोकमा रहेका शालिग महानगरले स्थापना गरेको विभूति तथा शहीद पार्कमा स्थानान्तरण गर्ने सहमति भएको हो। अरू पनि शालिगहरू व्यवस्थापन गर्नुपर्ने छ। जस्तो पोखरा मुगलिन हाइवे बन्दैछ, बीचमा अमरसिंह थापाको शालिग छ, हैन, त्यसको व्यवस्थापन गर्नै छ। यो लगायतका अरू शालिगहरूको पनि व्यवस्थापन गर्ने र हाम्रो विभूति तथा शहीद पार्क जुन महानगरपालिकाले बनाएको छ त्यो ठाउँमा बाजागाजा सहित सम्मानपूर्वक हाम्रा सबै शालिगहरूलाई चाहिँ व्यवस्थापन गर्ने त्यो ठाउँमा महानगरपालिकालाई समय दिनका लागि हामीले भन्यौँ र साथीहरूले त्यसमा सहमति जनाउनु भएको छ। आदिवासी जनजाति दिवसका दिन आयोजित र्यालीका सहभागीले पृथ्वी चोकमा रहेको पृथ्वीनारायण शाहको प्रतिमा हटाएपछि विवाद चर्किएको थियो। उनीहरूले उक्त स्थानमा पहिलो शहीद लखन थापाको मात्रै शालिग रहनुपर्ने माग राखेका थिए। तर बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले पृथ्वीनारायण शाहकै शालिग लगेर पृथ्वी चोकमा राखेपछि विवाद थप चुलिएको थियो। शालिग विवादले निम्त्याउन सक्ने सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै महानगर नेतृत्वले सुरक्षा प्रमुख, राजनैतिक दलका
प्रतिनिधिसहित सरकारवालालाई बोलाई 1 महिनाभित्र विभूति पार्कमै स्थानान्तरण गर्ने निर्णय गराएको हो। 4 वर्ष अघि नै पोखरामा रहेका सबै शालिग तथा प्रतिमा स्थानान्तरण गर्ने योजनासहित पोखरा 18 सारङकोटमा विभूति तथा शहीद पार्क निर्माण गरिएको छ। लगतै शहरका कतिपय शालिग तथा प्रतिमा पार्कमा स्थानान्तरण गरिए पनि पृथ्वीचोक सहित केही शालिग पुरानै स्थानमा यथावत छन्। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सबाट बेलायततर्फ लागेको आप्रवासी डुङ्गा समुद्रमा डुब्दा 6 जनाको मृत्यु भएको छ। इङ्ग्लिस च्यानलमा भएको उक्त दुर्घटनामा ज्यान गुमाउने सबै अफगान पुरुष हुन्। दुर्घटनास्थलबाट फ्रान्सेली र बेलायती उद्धार टोलीले 60 जनाभन्दा बढीलाई बचाएका छन्। उद्धार गरेका मध्ये केहीलाई बेलायत र केहीलाई फ्रान्स पठाइएको छ। तटीय नगर बालोनका सरकारी अधिकारीहरूले डुबेको डुङ्गाबाट बालबालिका सहित 59 अफगानी र केही सुडानी नागरिकको उद्धार गरिएको बताएका छन्। 2 जना बेपत्ताको खोजी कार्य भने स्थगित गरिएको छ। पछिल्लो 2 दिनमा करिब 1000 जना मानिस फ्रान्सबाट बेलायत छिर्न यो च्यानलको यात्रा गरेको बेलायत सरकारको तथ्याङ्कले बताएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।